तपाईँ आफ्नो जिन्दगीमा वास्तवमा के गर्न चाहनुहुन्छ र आफ्नो जिन्दगीलाई परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँले जुन जिन्दगी जिउनु भएको छ त्योभन्दा तपाईँ अलग जिन्दगी जिउन चाहनुहुन्छ भने तपाईँले अरूको कुरा सुन्न छोड्नुहोस्, होइन? अरूबाट ओपिनियन लिन छोड्नुहोस्। आज सोच्नुहोस्, पहिले सोच्नुहोस् त, आज तपाईँ राम्रो डक्टर बन्न चाहनुहुन्छ नि, जो फेलियर डक्टर छ, जो डक्टर बन्न सकेको छैन, उसँग एडभाइस लिनुहुन्छ? डेफिनेटली लिनु हुँदैन। तपाईँलाई राम्रो टिचर बन्नु छ भने जसले कसैलाई पढाउनै सकेको छैन उसँग गएर सोध्नुहुन्छ टिचर कसरी बन्ने? डेफिनेटली सोध्नुहुन्न। तपाईँ पाइलट बन्न चाहनुहुन्छ भने तपाईँ अलरेडी फेल भएको पाइलट, होइन, जसले प्लेन उडाउनै सकेन, उसलाई गएर सोध्नुहुन्छ? सोध्दैन नि त। भनेपछि आज हामीलाई यो बिजनेस गर्नु छ भने त हामीले यो बिजनेसमा नलेज बटुलेको मान्छेसँग हामी सोध्छौँ नि त, जसले बिजनेस गरिरहेको छ, जसले बिजनेसलाई लिएर हिँडिरहेको छ, जसले बिजनेस गरेकै छैन, जसले बिजनेस केही समयमा क्विट गरिदियो, जसले बिजनेस भनौँ न सुरुवातै गरेन, होइन, जसले अरूको कुरा सुनेर बिजनेस गिभअप गरिदियो, त्यो व्यक्तिलाई हामी सुन्यौँ भने कि हामीले राम्रो बिजनेस गर्न सक्ला नि त? जस्ट थिङ्क अबाउट इट।